हेलो नमस्ते तपाईँहरूलाई आज रामायण नुडल बनाउँदैछु तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस् प्लिज सबैजना सन्चै हुनुहुन्छ होला लकडाउनमा घरको बेला सेफ रहनुहोस् प्लिज आज चाहिँ रामायण नुडलको लागि भेजिटेबल म यो चिकन रामायण नुडल बनाउँदैछु हेर्नु सक्नुहुन्छ ठक्क यो मेरो चाहिँ रामायण नुडलको लागि ठक्क मैले चाहिँ <coughs> चिकनको यो मासु झिकेर हड्डीको चाहिँ भाग चाहिँ म यसरी पर्छ है जब बाहिरबाट हड्डीहरू लिएर आउँछ भने एकदम लोकल कुखुरा हो यो सुप खाने कुखुरा त्यही कारणले मैले धोएर मासु झिकेर चट्ट अब बोयल गरेको यहाँ पानी उम्लेछ यहाँ चाहिँ हाल्दैछु देख्न सक्नुहुन्छ सब्सक्राइब गरेको छैन सब्सक्राइब गर्नुहोस् प्लिज लाइक गर्नुहोस् यो चाहिँ हामीले दस पन्ध्र मिनट चाहिँ यसलाई उमालेर यो पानी फेरि फ्याँक्छौँ हामी उमालेर फ्याँक्छौँ किनभने यो यी कालो भाग देख्नुभयो यो चाहिँ एकदम राम्रो होइन हेल्थको लागि त्यसको लागि यो एकचोटि फ्याँक्छौँ हामी पानी है पानी यो हामीले उमालेर फ्याँक्यौँ हामीले यहाँ फ्याँकेर यसलाई धुन्छौँ फेरि त्यहाँबाट चाहिँ अब नयाँ पानी चाहिँ बयल गर्छौँ न्यु वाटर बयल गरेपछि हामीले यो झिन्जिब्री अब बयल गरेछ वाटर हाल्यौँ हामीले है त्यहाँबाट यो झिन्जिब्री देख्न सक्नुहुन्छ यो चाहिँ लसुनको डाक्ला हो अलुफाँसेस निगी यो चाहिँ प्याज डौल हालेछु मैले त्यो राम्रो कालो पर्दैन यो चाहिँ यत्तिकै हाल्दा पनि हुन्छ डल डलै त्यही कारणले झिन्जिब्री देख्नु सक्नुहुन्छ गार्लिक झिन्जिप्री मैले प्याजको डाक्ला पनि हाल्नुलाई चाहिँ <coughs> जो चाहिँ मेरो प्याजको डाक्ला हो मसिन छ यो प्याज देख्न सक्नुहुन्छ अलिक मैले अब यो घरमा होम मेड म्याटो हो त्यही कारणले घरमा यसरी बनाउँदैछु देख्नु सक्नुहुन्छ अनि चाहिँ दस पन्ध्र मिनट छोप नछोप्नुहोस् यो किनभने यो माथि कालो भएको आउँछ त्यसलाई तार्नुपर्छ आयो भने तर मेर मेरोमा आएन सबै मैले पखाले दिएँ मजाले किनभने यो चाहिँ ल अब रेडी भयो अब चाहिँ यसलाई चाहिँ कसरी नुडल बनाउने रामायण नुडल मैले अब नुडलको लागि चाहिँ पिठो मोज्दैछु फरिना हो देख्न सक्नुहुन्छ यो फरिना मोज्दैछु तपाईँहरूले पनि यो गर्दैछु उयो देख्न सक्नुहुन्छ मैले चाहिँ दस पाँच दस मिनट यसरी गरेर चाहिँ मैले यो बनाएँ देख्न सक्नुहुन्छ तपाईँहरूले घरमा बनाउनु सक्नुहुन्छ सब्सक्राइब लाइक सेयर गर्नुहोस् अनि यो ऱ्याप गरेर चाहिँ नर्मली दुई घन्टा एक घन्टा दुई घन्टासम्म राख्नुहोस् है एक घन्टा बढिराख्नुपर्छ देख्नुहुन्छ मेरो एक घन्टा चाहिँ राखिहाले छु सब्सक्राइब गरे सब्सक्राइब गर्नुहोस् प्लिज लाइक गर्नुहोस् सेयर गर्नुहोस् सबैले चाहिँ सिक्नुहुन्छ ल मेरो एक घन्टा म त्यही दुई घन्टै भयो मैले गरेको चाहिँ दुई घन्टा हो देख्नुसक्छ म दुई भागमा उठ्दैछु दुईचोटि बनाउँछु किनभने ठुलो छ यसलाई चाहिँ रोटीको साइज रोटी जस्तो पेलेको पेलेको गर्नुपर्छ त्यस कारणले देख्नु सुन्छ यसरी पेल्ने हो रोटी पेल्ने जस्तो तर यो मेरो चाहिँ ठुलो छ यो ऊ गर्ने पेल्ने अरूमा चाहिँ सानो हुन्छ चाहिँ टिक्काको लामो हुन्छ लट्ठी जस्तै है यो चाहिँ मैले अब घरमा मेक होम मेक वर भएर घरमा बनाएको भएर यसरी चाहिँ गर्दैछु प्लि सब्सक्राइब गर्नु सक् भएको छैन सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् अरूले पनि हेर्नुहुन्छ तपाईँहरू पनि सिक्नुहोस् मैले चाहिँ मैले जाने जति म तपाईँहरूलाई सिकाउँदैछु हामी चाहिँ कन्टिन्यू यसलाई पेलिरहेछौँ यसलाई चाहिँ पेलेर चाहिँ ठुलो बनाउँछौँ है यो झन्डै यो पेल्ने गोलो जति मैले बनाइसकेँ तपाईँहरूले देख्न सक्छ कन्टिन्यू पतालो पियो भने जति पत्तालो पऱ्यो त्यति हुन्छ ऊ यसरी पनि गर्नु सक्नुहुन्छ तर मेरो चाहिँ यो ठुलो भागले चाहिँ त्यस्तो भएन है तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ घरमा घरमा जे छ त्यो युज गर्नुहोस् मैले चाहिँ घरमा जे छ त्यो युज गरेँ हामीले अहिले कन्टिन्यू यसो गर्दै दे। अलिक तन्काउँदैछौँ है यसलाई चाहिँ अब ऊमा भिन्न चाहिँ लो जुत्ति भयो अब हामीले चाहिँ यसलाई तन्काएर चाहिँ अब चाहिँ यसलाई एस्तु एस्तु ए यस्तो यस्तो गर्दै मोजा बनाएर टक्क काट्ने साइज मोजा बनाएर टक्क गरिन्छ अनि यसले बिजमा चक्क काट्छौँ बिजमा काटेर चाहिँ बिचमा काट्यौँ अब देख्नुहोस् यो हाम्रो चाहिँ अलिक नाइफ खुक्कु यो नाइफ चाहिँ अलिक छोटो छ र त्यो भएर चाहिँ सर्ट भएर हामीले यसरी काट्यौँ किनभने हाम्रो सानो कर्दले छ त्यही भएर सर्ट सर्ट नाइफ भएर है हामीले चाहिँ यसरी काट्यौँ तर पातलो काट्नुपर्छ यसमा चाहिँ ठुलो हुन्छ तर सोलो ढोलो बराबरीको हुन्छ तर हाम्रो चाहिँ अब यता उता अल्गोरो होचो भएर नाइफ त्यसरी काट्यौँ देख्नु सक्नुहुन्छ तपाईँहरूले कन्टिन्यू काटिरहेको छु अब यसरी गर्नुहोस् पातलो काट्नुहोस् है मैले चाहिँ अलिक ठुल्ठुलो भयो है किनभने यो नाइफ मेरो अलिक राम्रो भएन यो काट्ने चाहिँ नाइफ अर्कै हुन्छ टक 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 गर्छ कन्टिन्यू सब्सक्राइब गर्नु भने चाहिँ सब्सक्राइब गर्नु प्लिज प्लिज लाइक गर्नुहोस् है तपाईँहरू पनि टेक केयर गर्नुहोस् यो अब चाहिँ उ भयो मैले काटिसकेँ अब यसलाई चाहिँ पिठो छर्केर टक्क यसलाई उ गर्नुपर्छ छुट्याउनुपर्छ है अनि छुट्याएर मजाले त्यही अनुसारले राख्नुपर्छ तपाईँहरूले पनि घरमा बनाएर स दिनु सक्नुहुन्छ है मेरो छोरीले एकदम मन पराउँछ यो नुडल यो चाहिँ म चाहिँ थुप्पो भनेर दिन्छु किनभने यो चाहिँ एकदम हेल्थको हे, लागि राम्रो पनि हो है यो सुप देख्नु सक्नुहुन्छ है मैले केही पनि हालेको छैन नुन र पिठो हालेर बनाएको हो तपाईँहरूले पनि देख्नु सक्नुहुन्छ अब यो पानी पनि लियो अलिक ठुलो भाँडा चाहिन्छ है किनभने यसलाई चाहिँ पातालो यसरी उयो गर्नुपर्छ पानी धेरै हुनुपर्छ तर मैले मेरो चाहिँ अलिकति नुडल धेरै भएकोले गर्दा पा भाँडा सानो भएकोले मैले घरमा के छ त्यो युज गरेको छु यसरी चाहिँ बिस्तारो छर्नुपर्छ किनभने बिस्तारो छर्यो भने अलिकति मैले मेरो हेर्नु त सक्नुहुन्छ देख्नुभयो यो मेरो चाहिँ किनभने धेरै पानी थोरै भयो नुडल धेरै जस्तो भयो जस्तो लाग्यो यसलाई चाहिँ कति मिलेँ भने पाँच मिनट छ मिनट चाहिँ यसलाई बोइल गर्नुहोस् बोइल गरेर चाहिँ यसलाई तपाईँले मजाले धुनु सक्नुहुन्छ नुडल ऊ जस्तै हो चा, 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 र, च चट्ट चिसो पानी धोएर चट्ट राख्नुहोस् त्यहाँबाट चाहिँ तपाईँहरूले यसलाई चाहिँ नुडल बन्यो अब हामीले अन्डा बनाइँदैछ अन्डा चाहिँ यो अन्डा चाहिँ चा, सिक्स मिनट हो छ मिनट तपाईँले उमालेको पानीलाई टक्क हालेर छ मिनटभित्रमा झिकिसक्नु सक्नुहुन्छ यी हाम्रो चाहिँ दुई घन्टा जति चाहिँ हामीले बनाइयो बनाएको हो यो हाम्रो सुप हो दुई घन्टा भयो किनभने सुप चाहिँ दुई घन्टा हुनुपर्छ दुई घन्टा चार घन्टा तिन घन्टा हुनुपर्छ हामीले चाहिँ यसले छ घन्टा भएपछि चाहिँ ए छ मिनट भए चाहिँ सरी है छ घन्टा छ छ मिनट भए चाहिँ हामीले यसलाई झिकेर चाहिँ यसो चिसो पानीमा हालेछौँ यो हामीले यो कौली ग्रिन कौली पनि हालेछौँ है देख्न सक्नुहुन्छ यो हामीले चाहिँ अब सुप तिन घन्टा भएर चाहिँ झिक्यौँ दुई घन्टा दुई घन्टा तिन घन्टा यसो हो यसरी चाहिँ झिकेर चाहिँ सबै मेरो चाहिँ अब किनभने चा। यो सुप खाने कुखुरा हो सुप खाने चिकन त्यही भएर चाहिँ मैले यी त्यो पनि मासु अझै छुटेको छैन देख्न सक्नुहुन्छ मैले चाहिँ अब के के चाहिँ डिहाउमा चाहिँ सुपले सुप छ यो सोया सस हो अनि यता भेजिटेबलको लागि छ मासु छ यो चिकनको मैले ग्रिल गरेको चिकन हो सक्नुहुन्छ अब यो सोया सस मैले अघि पकाएको थिएँ सोया सस हो त सोया ससमा चाहिँ यो हाल्दैछु देख्न सक्नुहुन्छ टक्क तपाईँहरूले पनि घर बनाएर खानु सक्नुहुन्छ टेक केयर गर्नुहोस् थ्याङ्क यू भिडियो हेरेकोमा सबैले सब्सक्राइब गर्नुहोस् सब्सक्राइब गर्नुभएको छैन म फेरि नयाँ नयाँ भिडियो लिएर आउँदैछु अब चाहिँ हामीले कन्टिन्युसली राखेर चाहिँ चट्ट तपाईँहरूको अब हामीले चाहिँ यस्तो बनायौँ तपाईँहरूले पनि देख्नु सक्नुहुन्छ ओ यामी यामी छ सब्सक्राइब गर्नुहोस् सेयर गर्नुहोस् तपाईँहरूले पनि सिक्नुहोस् देख्नुहुन्छ मैले टक्क डेकोरेसन त योभन्दा पनि राम्रो हुन्छ यो चाहिँ घरमा बनाएको हुनाले यस्तो घरमा जे छ त्यही यो गरेको छु टेक केयर गर्नुहोस् थ्याङ्क यू सबैजनालाई भिडियो हेरिदिएकोमा लाइक सब्सक्राइब सेयर प्लिज सब्सक्राइब गर्नु सब्सक्राइब गर्नुहोस् मैले चाहिँ त्यहीँ बाहिर बडान्डामा चाहिँ राखेर चाहिँ यस्तो हावाले राखेको छ बडोन्डा या या मिया छ तपाईँहरूले पनि गर्नुहुन्छ थ्याङ्क यू सबैजनालाई भिडियो हेरिदिएकोमा धन्यवाद तपाईँहरूले पनि घरमा बनाएर खानुहुन्छ रामायण नुडल है यो चाहिँ प्लिज रामायण नुडल रामायण नुडल चिकन हो है तपाईँ घरमै बसेर खानुहुन्छ थ्याङ्क्यु सबैजनालाई